साथीहरु नमस्कार। तपाईहरुलाई शेयर टेक फन्डामा स्वागत छ। हामी हरेक हप्ता तपाईलाई यो बजारको बारेमा बुझाउनको लागि र बजार के हुन्छ, बजार कतातिर निर्देशित हुन्छ भन्ने हिसाबमा तपाईसँग हामी यो भिडियो मार्फत छलफल गर्ने गर्दछौं। तपाईहरुको कमेन्ट्सलाई लिने गर्दछौं, सुझावलाई लिने गर्दछौं र त्यही अनुसार बजारमा हामी पनि आफ्नो प्रक्षेपण गर्दैछौं। आज तपाईहरुसँग मैले बजारमा तपाईहरुलाई थाहा छ बजारमा हामीले निराश पनि भयौं र निराशताको साथमा केही सुधार हुन्छ भन्ने कुरा पनि हामी देख्छौं। तर के वास्तवमा बजार सुधार हुन्छ या बजार के छ, केही दिनलाई बजारले बिसाउने होइन त या बजार मास्तिर जान्छ भन्ने हिसाबमा हामीले पक्कै पनि छलफल गर्नुपर्ने हुन्छ। त्यसैले यो हप्ता बजारको लागि धेरै चाहिने एउटा क्रुसियल टाइम र बजारमा चाहिने धेरै महत्त्वपूर्ण टाइम छ। तपाईहरुले छिर्ने या यो बजारबाट कति साथीहरुले हामीले समय सापेक्ष तपाईहरुले जानकारी गराएर प्रॉफिट बुक गर्ने साथीहरुले प्रॉफिट पनि बुक गर्नुभयो समयमा। तपाईहरुले चाहे जुनसुकै स्टक होस्, चाहे हामीले चन्द्रगिरीको होस्, चाहे हामीले जीवन विकासका शेयर होस्, चाहे एनआरआईसी को होस्, चाहे नेफ्राका होस् र पटक पटक हरेक ब्रेकमा हामीले तपाईहरुलाई अलर्ट गरायौं र आजसम्मको जुन अलर्ट हामीले दियौं र त्यस अनुसार साथीहरु निस्कनु भएको छ। स्वयं धेरै साथीहरु चाहिने अझ पनि के छ भने शेयर बजारमा अलिकति मनमा चाहिने अलि बढ्छ कि दुईटा पछि सुध्रिन्छ कि भन्ने हिसाबमा बजारमा बसिराख्ने छ। हामीले पटक पटक भनेछौं धैर्यता भनेको तीन चीजमा हामीले शेयर बजारमा खोज्नुपर्ने हुन्छ। तपाईले छिर्ने कति बेला, निस्कने कति बेला र बजारमा कति बेला हामी बजारमा संयम राखेर बसिराख्नुपर्छ, कतिसम्मको रिस्क लिने भन्ने कुरा जबसम्म तपाईले निर्धारण गर्नुहुन्न शेयर बजारमा पैसा पटक्कै बन्दैन। त्यसैले संयम हुन जरुरी छ। धैर्यता नै बजारको हो भन्दैमा होल्ड गरेर बस्नुलाई धैर्यता हामी मान्दैनौं। धैर्यता भनेको आफूले चाहेको समयमा किन्नु, आफूले चाहेको समयमा निस्कनु र बजारमा त्यसरी धेरै लोभ लक्ष्य बिनाको शेयर बजारमा प्रवेश गर्नु हुँदैन। लक्ष्य बनाएर किन्ने, बस्ने, निस्कने हामीले चाहिने सोच बनाउनु पर्छ। साथीहरु अब हामी हरेक हप्ता तपाईलाई बजारको बारेमा बताउने गर्दछौं, जसमध्ये हामीले हेर्छौं कि नेप्सेलाई पनि हामी एकपटक विचार गरौं कि नेप्सेको ट्रेन्ड हामीले निरन्तर फल छ, पेनिक भयो। धेरै हामीले देख्यौं बजारमा धेरै साथीहरुले आमरण हडताल, घेराउ जस्ता कार्यक्रमहरु पनि गरेको अवस्थाहरु पीडामा देखियो। तर जहाँसम्म त्यो गरेर बजार सुध्रिला भन्ने भन्दा पनि हामीले बजारलाई भएको सुधारात्मक पक्षप्रति हामी अडिग बन्न जरुरी छ र यसको बारेमा ठूलो बहस छिट्न जरुरी छ र यसलाई समाधानतिर हामीले जानुपर्ने अवस्था हुन्छ। त्यसैले समाधानको बाटो हामीले खोज्नुपर्छ। हरेक समाधान बन्दी लडाई र यसबाट हुँदैन। बजारमा यो चीजले नकारात्मक पर्छ भन्ने हिसाबमा हामीले यो भन्दा पहिले पनि चाहे त्यो विज्ञप्तिको कुरा होस्, त्यहाँबाट बजारमा नकारात्मक आइरहेको बेलामा यस्ता कुराले नचाहिँदो कुराहरूले बजारमा चाहिने एउटा तरंग एक्सटर्नल चाहिने बाह्य शक्तिको कारण, बाह्य चाहिने मेजरको कारण यो चाहिने घटना आजको अवस्था आएको हो बजारमा। त्यसैले अब यो बजारमा के तुरुन्तै सुधिन्छ भन्ने हिसाबमा होइन। ठूला लगानीकर्ताहरुको, इन्भेस्टर्सहरुले लगाउनु भएको पैसाहरु उहाँहरुले समय सापेक्षमा प्रॉफिट बुक गरिसकेको अवस्था छ। बजार तलतिर पेनिक अवस्थामा गएको अवस्था छ। साना तथा मझौला लगानीकर्ताहरुको पैसा अझै पनि फसिरहेको अवस्था छ। जसले सिक्नु भएको छैन या जो स्टकमा पहिलेदेखि जसको ब्रोकर खाता खुलेको छैन या अलि तपाईको बजार प्रति नजानकार राख्नेहरुको पैसा पनि छ। यसको मतलब के शेयर बजारमा उहाँलाई घाटा हुन्छ त्यस्तो अवश्य पनि होइन। लङ टर्म इन्भेस्टरहरु घाटामा हुने कुरा हुँदैन कि यो बजारको चाल हो, योसँग हामीले खेल्नुपर्छ। बजारमा ट्रेन्ड अनुसारको, समय अनुसारको, घटनाक्रम अनुसारको बजारमा परिवर्तन आवश्यक हुन्छ। आज हामीले नेप्सेलाई विचार गर्दाखेरि चाहिने यसरी फल भएको नेप्से उठेको छ र नेप्सेमा चाहिने एउटा साइडवेजको रेन्ज बन्छ भन्ने धारणा हाम्रो थियो र बजारमा धेरै नै बजार तल गएर पेनिक भएर बजार बेचेको र त्यसपछि फेरि बजारले उठाउन खोजेको र बजार फेरि आफ्नो लाइनमा समात्न खोजेको अवस्थामा अहिले बजार अन्यलमा आएको अवस्था छ। हामीले 2712 हुँदै 2816 र 2819.65 को बजारको रेन्ज देख्छौं। अर्थात सामान्य बजारमा हामीले देखे अनुसार बजारलाई हेर्दाखेरि बजार चाहिने सामान्य हिसाबमा चाहिने गएको अवस्था देख्छौं। तर
अस्तिभन्दा बजार अलिकति तलै झरेको अवस्था पनि हामीले देख्छौँ। क्लोजिङ चाहिँ नै 2819 को हामीले क्लोजिङमा देख्छौँ र झन्डै हामी उस्तै बिन्दुमा देख्छौँ 2816 र 2819 को बिन्दुमा हामीले बजारलाई यसरी गत हप्ता बिदा गर्यौँ। आगामी दशैं हाम्रो अगाडि दशैं छ, 16 श्राद्धको समय चलिरहेको अवस्था छ। बजार कतै धेरै हल्लाको बीचमा पनि हामी गइरहेको छौँ, कतै बजार दशैंसम्मलाई टाइम लिएर बजार रिकभर गर्ने होइन भन्ने कुरा पनि छ। बजारमा कतै धेरै झार्ने भन्ने पनि कुराहरू छ। बजार आफ्नै गति जे पनि हुन सक्छ, तर हामीले एउटा सिस्टमेटिक एउटा डिसिप्लिन इन्भेस्टरको रूपमा हामीले जहिले पनि इन्भेस्ट गर्नुपर्छ। यो कुरा हामीले हेका राख्नु पर्यो र आज म जुन इन्डिकेटर दिन्छु त्यसलाई पनि आधार मानेर तपाईहरुले ट्रेड गर्दा तपाईहरुलाई कहिले पनि घाटा नहोला भन्ने मेरो उद्देश्य हो। त्यसैले म तपाईहरुलाई दुई तीनवटा इन्डिकेटर्सको बारेमा बताउँछु जो तपाईहरुले आज सिक्नुहुनेछ। र त्यो भन्दा पहिले म नेप्सेको बारेमा तपाईहरुलाई जानकारी गराउन खोजेँ। 2812 बाट बजार यसरी झरेर आइसकेको बजारमा पावर देखिएको छैन। बजार सामान्य हिसाबमा साइडवेजमा जाने र माथि जाने भन्दा पनि केही समय यसरी जाले त्यो भन्दा पनि प्रेसर तलतिरै भनेको एउटा सामान्य आँकडा देखिन्छ। तर वास्तवमा हामीले इन्डेक्सलाई विचार गर्दै जाँदा इन्डेक्समा पनि त्यस्तो फ्लोटको हिसाबमा भोल्युमको हिसाबमा पनि सामान्य अवस्था रहेको पाइयो। त्यसैले हामीले सेक्टर वाइज हेर्दा पनि सेक्टर वाइजमा बैंकिङ सेक्टरमा एउटा परिवर्तन देखियौं। सबै चाहिने सेक्टरमा भएको नेगेटिभलाई एउटा बैंकिङ सेक्टरले चाहिने छ। हुन सक्छ बैंकिङमा एउटा त्रास चाहिने हामीले देखेको थियौं। विगत लास्ट हप्ता मैले भनेको थिएँ बजारलाई पेनिक बनाइरहेछ, बजारमा बैंकिङ सेक्टरमा त्रास क्रिएट हुँदैछ र बजारलाई बैंकिङ सेक्टरलाई झारिदैछ भन्ने कुरा तपाईहरुलाई मैले 2 हप्ता पहिलेको भिडियोदेखि लगातार मैले अपडेट गरेको छु। आज आएर बजारमा जब घटनाक्रम भएपछि इन्भेस्टरहरूले चाहिने अब बैंकिङ सेक्टरमा गएर लो प्राइसमा बजार उठाउने एउटा एक किसिमको 2-3 दिन 4 दिनको लागि पनि हुन सक्छ। यो चाहिने प्राइस लिएको हुन सक्छ र यो ट्रेन्डमा बजार रिकभर गर्दाखेरि फन्डामेन्टल्स टिप्सहरू फन्डामेन्टल तपाईको इन्फर्मेसनहरूले गर्दा बजार चाहिने किनभने बजार अति नै धेरै झर्न लागेको अवस्था थियो। तल उठाएर तर ईपीएस फेरि बोनसहरू डिक्लेरेसनको टाइम छ। त्यो भएकोले पनि यो बजारमा बैंकिङ सेक्टरमा हरियो पनि हुन सक्छ। तर बजारमा समग्रलाई हेर्दाखेरि बजार त्यति उत्साहित हिसाबमा गएको चाहिँ पाइँदैन। त्यसैगरी हामीले केही शेयरहरू पनि हामी आज समय रह्यो भने हेर्नेछौँ। त्यसपछि हामी हेर्छौँ कि 10 दिनको भोल्युमलाई हेर्दाखेरि सामान्यतः 22 तारिक भन्दा 23 तारिकमा वृद्धि देखिन्छ र जुन हाम्रो 21 तारिक र 23 तारिक उस्तै देखिन्छ। हामीले यदि संख्याको हिसाबमा गर्दाखेरि 1,57 लाख किता शेयरको कारोबार भएको देखिन्छ भने हामी त्यसैगरी हामीले भोल्युम हेर्दा के देख्छौँ भन्दाखेरि लगभग 7 अर्बको हिसाबमा 6 अर्बबाट फेरि 7 अर्ब जान खोजेको 7 अर्ब 72 करोडको हाराहारीमा भोल्युम पनि देखिन्छ कारोबार रकमको हिसाबमा। यसरी हामीले हेर्दै जाँदा हामी पाउँछौँ कि बजारमा त्यति सुध्रिन खोजेको देख्छौँ। तर बजार चाहिने एउटा साइडवेजको ट्रेन्ड बनाउनलाई लाचार भएको अवस्था पनि देख्छौँ र बजारमा बैंकिङ सेक्टरको प्रेसरले गर्दा बैंक समग्रमा उठ्ला कि भन्ने पनि आशाहरू देखिन्छन्। तर अब के हुन्छ चार्टले जे भन्छ हामी त्यही भन्नेछौँ। जे देख्छौँ त्यो कुरा तपाईहरुले प्रश्न पार्नेछौँ। मलाई तपाईहरुसँग चाहेको कुरा सबै कुरा घट्छ या बढ्छ भनेर ठ्याक्कै भन्नलाई गाह्रो छ। म सकिरहेको छु न भन्न पनि सकिन्छ। तर के छ भने घटनाक्रम त्यो त्यसरी भन्नुभन्दा पनि तपाईहरुले मेरो भावलाई बुझेर तपाईहरुले आफ्नो स्ट्र्याटेजीहरू पनि बनाउन सक्नुहुन्छ या तपाईहरुले आफूले सामनेमा कम्प्युटर राखेर तपाईले मैले भनेको कुराको त्यसले भावसार लिएर तपाईहरुले आफ्नो डिसिजन पनि गर्न सक्नुहुन्छ। यो जरुरी छैन मैले भनेको सबै कुरा तपाईले गर्नुपर्छ, स्वयं आफै लिनु होला। तर लगभग मलाई लाग्छ तपाई हामीले जुन दृष्टिकोणबाट बजारलाई हेर्छौं मिल्दोजुल्दो हुन जान्छ। तपाईले अभ्यास गर्नुपर्ने हुन्छ। 40-50 वटा चार्टलाई तपाईले आफैले कोर्नु होला साथीहरु। पक्कै पनि तपाईको हाम्रो धारणा एउटै हुन्छ। यसरी हामीले बजारमा हेरिसकेपछि हामी अब चार्टतिर जान्छौं र नेप्सेको एकछिन अझ विश्लेषण गर्दा नेप्सेलाई हामीले समग्रमा हेर्दाखेरि नेप्से चाहिने हामी देख्छौं
सुरुवाती 23 गतेको कारोबारलाई हेर्दाखेरि बिहान नेप्सेले चाहिने बिहान लगभग 2881 को बिन्दु 82 को बिन्दुलाई छोइसकेको नेप्से 15 मिनेट भित्रमा चाहिने नेप्से 11 बजे 15 मिनेट भित्रमा नेप्से 2850 र त्यसपछि बजार बढ्दै जाँदा प्रेसर बजारको बढ्ने वृद्धि दर कम भएको छ, निरन्तर फल भएको छ र रिकभर हुन खोज्यो। त लास्टमा आएर अब सुध्रिनुपर्छ कि भन्ने पनि लाग्यो, तर सकेन, त्यति प्रेसर क्रिएट हुन सकेन। हामीलाई हेर्नु छ आइतबारको बजारमा ओपनिङ हुँदाखेरि हाई प्रेसरमा ओपनिङ हुँदाखेरि बजारले सकारात्मक क्लोजिङ दियो भने बजारले सकारात्मक ट्रेन्ड समात्न सक्छ। यदि त्यो आइतबारको ट्रेन्ड सकारात्मक हुन सकेन र यदि ट्रेन्ड चाहिने तलैतिर रह्यो भने बजार चाहिने सकारात्मक जाला भन्ने कुरामा हामीलाई विश्वास छैन। बजार साइडवेजमा जान सक्छ। त्यसैले तपाईले यसको अहिले बिच एकुमुलेसन फेजमा बजार चलिरहेको छ। बजारमा अझै पनि सेल्स पेनिक छ। बजारमा प्रॉफिट बुकिङ भइरहेको अवस्था छ। मानिसमा बेरिस चाहिने मार्केट जान्छ कि भन्ने हिसाबमा डर चाहिने कतै कतै लागेको पनि छ। त्यसैले बजारमा त्यस्तो नहोला, किनभने यो केही 2-3 वटा घटनाले गर्दा हो। त्यसैले तपाईले यसरी बुझ्नुपर्छ। विकलाई हामीले साथीहरू हेर्दाखेरि विकमा सामान्य हिसाबमा हामीले यो हप्ता अस्ति 21 तारिखदेखि 23 तारिखमा हामीले सामान्य हिसाबमा विक चाहिने वृद्धि भएको पायौं। अर्थात् विकमा हामीले वृद्धि पायौं, डेमा हामीले तल पायौं र विकमा हामीले वृद्धि गर्यौं र मन्थमा हामीले चाहिने बजार खसेको पायौं। अर्थात् मन्थ र डेमा हामीले बजारलाई तलतिर पाएपछि हामीले समग्रमा धारणा हामीले तपाईले मलाई सोध्नु भयो भने बाई भन्ने धारणा चाहिने बन्दैन एज अ प्रोफेसनल। तर लो बिन्दुमा लिएर कसैले केही क्षणिकको लागि सर्ट टर्म प्रॉफिट गरेर गर्छ भने पनि प्रोफेसनली यसलाई चाहिने हामीले यो अपर्चुनिटी सर्ट टर्म ट्रेडरको लागि पनि पक्कै पनि होइन। त्यही पनि तपाई आफ्नो रणनीति आफ्नो स्ट्र्याटेजीले तपाईले हेर्न सक्नुहुन्छ। अब नेप्सेमा हामीले देख्यौं सुधारको क्रम 2 दिनदेखि। अब त्यस्तै चार्टलाई हेर्दै जाँदा चार्टमा गएर हामीले हेर्दाखेरि चार्टमा के देखिन्छ भन्दा चार्टमा हामी देख्छौं 2-3 वटा इन्डिकेटर्स लगाएर म तपाईहरुलाई चार्टको बारेमा जानकारी गराउने छु साथीहरु। मैले तपाईहरुलाई चार्ट देखाउनु पर्दा चार्टमा एउटा सामान्य पछि चार्टमा 23 तारिखको दिन 1719 को क्लोजिङ जो दिइरहेको थियो, त्यति बेला बजारमा बायरहरू धेरै आए, पोजिटिभली बायर आए र बायरमा डर भयो र बजार तलतिर पनि झर्यो र सुरुवाती हिसाबमा बजार तलतिरै झर्यो र फेरि बायर उठेको बजार तलतिर झर्यो र सामान्य हिसाबमा बायर इन्डिसिसिभ फेजमा अर्थात् अनिर्णयको हिसाबमा बायर र सेलर चाहिने बायर आए पनि बायर चाहिने त्यति एग्रेसिभ नभएको अवस्था देखियो, अर्थात् प्रॉफिट बुक गरेको अवस्था देखियो। अर्थात् यो जति पनि 2817 भन्दा मुनि खरिद भएको थियो त्यहाँ प्रॉफिट बुक भएर बजार चाहिँ सेटल भएको अवस्था देखिन्छ। यसरी बजारलाई हामीले हेर्दाखेरि यो बढेको ट्रेन्डलाई विचार गर्दै जाँदा अब हामी मुभिङ एभरेजको मुभिङ एभरेजलाई लगाएर हेर्दा हामीले सामान्यतः के देख्छौं भन्दा सपोर्ट र लाइनको रेसिस्टेन्स तान्दा पनि डब्लु बनाउने अवस्था, डबल बटम बनाउने अवस्था त्यस्तो रहेन। बजार हाम्रो तल निरन्तर भएछ। मैले तपाईहरुलाई जानकारी गराएँ, बेयरिश ट्रेन्डको कुरा पनि पहिले पटक भनेको थिएँ। जब औसत लाइन 50 भन्दा मुनतिर 200 दिन भन्दा मुनतिर बजारले 50 लाई क्रस नगर्न सकेर तलै रह्यो भनेदेखि एउटा प्रेसर तलतिर पनि बन्न जान्छ भने यदि सुध्रिएर आएर क्रस गर्यो भने बजार सकारात्मक पनि जान सक्छ। त्यसैले लक्षणहरू हामीले देख्यौं जब 60 भन्दा मुनतिरै बजारले कर्व बनाएर तल जाँदाखेरि हामीले त्यो कुराहरू देख्नुपर्छ। तर यहाँ समग्रमा साथीहरु मैले तपाईहरुलाई यो हुन्छ भन्नुभन्दा पनि एनालाइसिस कुन पर्सपेक्टिभबाट गर्ने भन्ने कुरा मेरो भिडियोको इन्टेन्सन हुन्छ। त्यसैले मेरो कुनै पनि व्यक्तिगत हिसाबमा तपाईलाई बजार झार्ने या बजार बढाउने मेरो उद्देश्य होइन, बजारलाई बुझ्नुपर्छ भन्ने मेरो उद्देश्य हो। त्यसैले हामीले बजारमा यसरी ट्रेन्ड झरेको ट्रेन्ड यहाँ आएर बजारले कतै सुध्रिन लागेको हो कि भन्ने भान पनि देखिन्छ। तर बजारमा ट्रेन्ड तलतिरको प्रेसर देखिएकोले बजारलाई 2-3 वटा कुराले देखिन्छ। बजार आइतबार यदि बजार पोजिटिभ मुभमा गयो भने बजार चाहिने पोजिटिभमा गयो भने एउटा ट्रेन्ड सकारात्मक बन्न सक्ला। तर यदि बजार तलतिर गयो भने बजार चाहिने केही समयलाई बजार
तल गयो भने फेरि बजार चाहिने जे पनि हुन सक्छ भन्ने हिसाबमा हो। त्यसैले तर बजारमा धेरै कुराहरू सुध्रिएको हुँदा हामीले नकारात्मक भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। त्यसैले बजार साइडवेजमा जान सक्छ कि भन्ने हिसाबमा हामीले बुझ्न जरुरी छ। अब साथीहरू हामीले नेक्स्ट ब्रेकआउटको लक्ष्य भनेको हाम्रो यसरी हामीले लक्ष्य बनाउँदै गयो भने साथीहरू अब हामी यसलाई यसरी हेर्यौँ भने यदि सपोर्ट राम्रो भयो भने आइतबार सोमबार सकारात्मक गयो भने 2955 5055 को बेन्चमार्क रेसिस्टेन्स क्रिएट गर्न सक्छ र बजार फेरि त्यसै अनुसारको बजारले चाहिने मुभ देखाउला। यदि होइन भने बजारले तलतिर पनि बजार चाहिने जान सक्ने अवस्था देखिन्छ। तर बजारमा बायर्सहरू यो 2500 को बिन्दुमा पनि बजारमा हामीले देख्यौँ कि बजारहरू 2696 को बिन्दुमा पनि बायर्सहरू धेरै नै छन् र बजारमा 2500 को 4 मा पनि हामीले बायर्सहरू छ। बजार कुनै पनि हालतमा तल जाने चाहिने सम्भावना देख्दैनौँ। तर बजारमा हामीसँग सपोर्ट चाहिने 2-3 वटा सपोर्टहरू स्ट्रङ सपोर्टहरू हामीले देख्न सक्छौँ। एउटा हामी देख्न सक्छौँ 2597 को राम्रो हुन सक्ला या नभए भने 2508 4 चाहिँ नै वर्स्टमा देखिन्छ र त्यो भन्दा पनि हामी अहिले 2817 को बिन्दुबाट हेर्दा पनि हामी के देख्छौँ भने यहाँ पनि बायर्सहरू राम्रै देख्न सक्छौँ। त्यसैले अहिले बजारमा नकारात्मक भन्दा पनि सकारात्मक ट्रेन्ड बुझ्नुपर्छ। तर बजारमा प्रेसर नहुने भएको बजार चाहिँ नै साइडवेजमा जान सक्छ। अब साथीहरू हामीले मुभिङ एभरेजको 50 दिनलाई हामीले एकपटक हेरौँ। मुभिङ एभरेजको 50 डेज क्रस के भयो भनेर हेरौँ। बजारमा हामीले देख्छौँ एमएफ रिकभरी फेज र 50 भन्दा मुनि छ र बजारले 50 को एभरेजलाई अब जुन बेला रेसिस्टेन्स तोड्छ र बजार क्रस हुन्छ हाम्रो इन्ट्री पोइन्ट त्यहाँ हुन्छ। मैले पटक पटक साथीहरूलाई भनेको छु जब हामी 50 दिनको औसतलाई क्रस गर्छौँ र बजारमा हाम्रो इन्ट्री पोइन्ट त्यहाँ बन्न सक्छ। अर्को हामीले 200 डेज एमएलाई पनि विचार गर्यौँ। साथीहरू 200 लाई हामीले हेर्दा बजारमा 200 लाई टच गरेर बजार माथि नै गएको छ अर्थात् 200 लाई सपोर्ट गरेछ जो हाम्रो लागि सकारात्मक ट्रेन्ड देखिन्छ र बजारले अब यो मुभले लिएर गएर 50 डेजको एभरेजलाई क्रस गर्यो भने बजारमा एउटा राम्रो फेरि राम्रो राम्रो चाहिँ लक्ष्य तय हुन्छ र यो भन्दा तल रहुन्जेलसम्म बजार 50 को रेसिस्टेन्स नतोडुन्जेलसम्म बजार यो तल रहुन्जेलसम्म बजारमा एउटा सामान्य त्यति सकारात्मक हुन सक्दैन। सचेत हुन हामी जरुरी रहन्छ त्यो हुन्छ। त्यसैले साथीहरू त्यही अनुसार बजारको बारेमा तपाईहरुको पनि धारणा होस् भन्ने चाहन्छु। अब हामी मुभिङ एभरेज पछि एकछिन हामी बोलिन्जरलाई पनि हामीले हेरौँ। बोलिन्जर ब्यान्ड्सको कुरा गर्दा बोलिन्जर ब्यान्ड्स पनि लास्ट ब्यान्डको तल छोएर बजार मास्तिर गएको छ र बजारले अहिलेसम्म बोलिन्जर ब्यान्डको चाहिने एभरेजलाई छुन सकेको अवस्था चाहिने पटक्कै छैन। त्यो भन्दा तल रेड सिग्नल देखाएको अवस्था छ। त्यसैले धारणा तपाईहरुले स्वयं बनाउनु होला। त्यसैले अहिले बजार बोलिन्जर ब्यान्डको तल्लो छ अर्थात् बजारको ओभरअल ट्रेन्ड चाहिने तलतिर गएको अवस्था छ। रिकभर हुनुपर्ने अवस्था अहिले बाँकी छ। त्यसैले तल भएर रिकभर हुँदा हामीलाई थाहा छ ग्रोइङ ट्रेन्डमा हामीलाई यो पनि थाहा छ बोलिन्जर ब्यान्डमा हामीले भन्छौँ सोली आकारको फुकेको ट्रेन्ड जबसम्म सेक्युज हुँदैन थुनिदैन साङ्लो भएर जाँदैन र ट्युब लाइक स्ट्रक्चर बनेर फुक्दैन तबसम्म बजारमा हामीले छिर्नु हुँदैन। यसरी हामीले टेन्टाटिभ बोलिन्जरको बारेमा पनि धारणा बनाउँछौँ। अर्को कुरा हामी के गर्छौँ हामीले बोलिन्जर ब्यान्डले ट्र्याकलाई छोडेर कन्फर्मेसन कल नदिउन्जेलसम्म हामी किन्दैनौँ भन्ने कुरा हामीले यही बिन्दुमा हामी निस्किसकेको कुरा थाहा छ तपाईहरुलाई। हामीले पटक पटक त्रासमा आयो बजारबाट निस्कनु पर्छ बजारमा घटनाक्रम भयो बजारले देखायो भनेर हामी 3190 को बिन्दुमा पनि निस्क्यौं र हामीले धेरै साथीहरुलाई प्रॉफिट बुक गर्ने समय हो भनेर 3086 को बिन्दुमा पनि हामी निस्क्यौं। अझ पनि साथीहरुलाई मलाई प्रश्न गर्नुभयो बसेर बस्ने साथीहरुलाई मैले अलार्म गरेको हो 2960 को बिन्दुमा। तर
त्यति बेला पनि 60-40 को पोर्टफोलियो तपाईहरुले अझै बनिराख्न मन छ भने पार्शियल सेल गर्नुस् भन्ने हिसाबमा पनि हिन्ड तपाईले साथीहरु मैले तपाईलाई यही गर्नु भनेर गिटानी त गर्न सक्दिन तर मेरो भावसार तपाईले बुझ्न जरुरी छ हरेक भिडियोको ब्याकमा गएर तपाईले हेर्नु होला बजार चाहिँ बजारको हरेक घटनाक्रममा छ अब अहिलेको लागि तपाईहरुले हामीले बजारमा संयम राख्न जरुरी छ बजारमा सचेत हुन जरुरी छ र जब हाम्रो लक्ष्य अनुसारको कन्फर्मेसन कल आउँछ अर्थात मुभिङ एभरेज 50 लाई क्रस गर्छ कन्फर्मेसन कल आउँछ हामी किन्न सक्नुपर्छ र तल्लो ट्रेन्डलाई हामीले चेज गरेर सक्दैनौं साथीहरु इनार कति गहिरो छ हामी भन्न सक्दैनौं त्यसैले समुद्रलाई नाप्न सकिदैन पैसा अथाह छ तपाईसँग धेरै पैसा छ भने ट्र्याक गर्नुस् बेयर स्ट्रेन्डलाई होइन भने तपाई आफ्नो लक्ष्य निर्धारण गरेर लगानी गर्नुस् बोलिन्जर ब्यान्ड पछि हामी आरएसआई को कुरा गर्दा आरएसआई के हुँदैछ भनेर साथीहरुलाई पटक पटक हामी आरएसआई को बारेमा कुरा गर्छौं आरएसआई साथीहरु आरएसआई ले प्रश्न देखाएको छ आरएसआई लाई हामी स्पिडोमिटर भन्छौं बजार तलबाट झरेर एम शेप बनाइसकेर बटम बनाएर बजारले उठ्न प्रयास गरेर बजार चाहिँ नै फेरि साइडवेज को ट्रेन्ड 39 को बिन्दु भएको छ हामीले भनेको थियौं जब आरएसआई 40 ले क्रस गर्छ त्यतिबेला छिर्नु होला 40 देखि मुनि हुँदा तपाईले बजारमा छिर्न चाहिने सुझाव गर्दैनौ भन्ने हिसाबमा तपाईहरुलाई हामीले जानकारी गराउँछौं त्यसैले बोलेन्जरले पनि तपाईलाई छ त्यस्तै भोल्युमको हिसाबमा भोल्युम 2 दिन बाइ भोल्युम राम्रो आयो तर अहिले आएर सेल भोल्युम बढी भएको हुँदा तपाईहरुले झन अलार्म हुन जरुरी देखिन्छ अब यसपछि हामीले आरएसआई को बारेमा पनि क्लियर बुझ्यौं अब हामी आरएसआई पछि अर्को इन्डिकेटर्स हामीले आज हेर्छौं त्यो भनेको म्याक्डी लाई हेर्दा म्याक्डी को इन्डिकेटर्सले के देखाउँछ म्याक्डी को इन्डिकेटर्सले नेप्सेलाई हेर्दाखेरि म्याक्डी को इन्डिकेटर्सले नेप्सेलाई हेर्दा नेप्से समग्र रूपमा बजारमा हिस्टोग्रामलाई पनि विचार गर्दै जाँदा हिस्टोग्राम सानो भएको अवस्था छ कन्भर्ज हुन त बजारले कन्भर्ज हुन बायरहरु कन्भर्ज हुन सेलर साइडतिर सेलर तल जान बायर माथि आउन खोजेको अवस्था हो अहिलेसम्म आएर चाहिने सेलरलाई जितिसकेर बायर माथि आइसकेको अवस्था छैन पटक्कै छैन र हिस्टोग्राम तलतिर छ त्यसैले बजारमा क्रस गर्छ भन्ने पनि विचार राख्न सकिदैन त्यही पनि हामी अहिले स्टकको एनालाइसिस गर्दा फेरि बुझौला साथीहरु यसरी हिस्टोग्रामले हामीले देखायो अब हामी त्यसैगरी फेरि हामीले एउटा अझै डीएमआई लाई पनि हेरौं डीएमआई ले नै एडीएक्स क्लियर गर्ने भएको त हामी डीएमआई हेर्न सक्छौं साथीहरु डीएमआई ले देखाउँछ कि एडीएक्स लाइन अहिले तलतिर छ र सेलरहरु घट्ने क्रममा बायरहरुको प्रेसर बायरहरु आउन खोजेको चाहिँ नै मनसाय देखाउँछ तर बायरतिर जानलाई सेलर तयार भइर एडीएक्स लाइन तयार भइरहेको छ तर एडीएक्स नेगेटिभ डाइरेक्सनमा जाँदैछ अर्थात अहिलेसम्म ट्रेन्ड सुध्रिएको चाहिँ नै छैन त्यसैले यो प्रश्न हामीले बुझ्यौं त्यसैले यहाँ पनि हामी त्यति चाहिँ नै किन्न मिल्छ तर ट्रेन्ड के हुन्छ भाँचिन्छ कुन बेला तल जान्छ कुन बेला माथि जान्छ यसको लागि छैन हामीले कन्फर्मेसन कल चाहिँ हाम्रो लक्ष्य अनुसार पाएको छैन त्यसैले यो पनि मैले प्रश्न पारे अब साथीहरु हामी औसम इन्डिकेटर्सलाई पनि साथीहरुलाई मैले देखाउँछु औसम इन्डिकेटर्सले के भन्छ ट्रेन्ड नेगेटिभमा छ त्यो जीरो लाइन भन्दा मुनि छ बजारमा रातो हुने काम अझै पनि बढी छ कन्फर्मेसन छैन बजार भरपर्दो छैन र बजारमा हामी संयम हुन जरुरी छ त्यसैले नइन्भेस्ट गर्नु भएको साथीहरुले केही समय अझै कुरेर आफ्नो ट्रेन्ड र आफ्नो लक्ष्य अनुसार निर्धारण गरेर लगानी गर्नु होला र माथि यदि बजारमा भोल्युम क्रिएट भयो आइतबार सोमबारको ट्रान्ज्याक्सनले हामीलाई क्लियर गर्छ त्यसैले हामी सकारात्मक त्यति बेला होला अब अहिलेको लागि हामी चाहिने बजारमा मान्छेले प्रफिट बुक गरिरहेको अवस्था हो यसरी हामीले हेर्दै गएपछि हामी अर्को ट्रेन्डलाई पनि हेरौं त्यो भनेको आज मैले सिकाउनु छु अनब्यालेन्स भोल्युमलाई हेरौं अनब्यालेन्स भोल्युमको बारेमा कुरा गरौं साथीहरु हामीले यो पनि साइडवेजमा सामान्य हिसाबमा यो इन्डिकेटर्स अहिले गइरहेको स्थिति अप्पर माथि नै बजार माथि भए पनि बजारको चाहिने भोल्युम हामीले मास्तिर नै देखे पनि हामी देख्छौं कि बजार एउटा सामान्य हिसाबमा गइरहेको अवस्था यसले पनि देखाउँछ त्यस्तो वृद्धिको अवस्था भन्दा नि माथि नै रहेको र गइरहेको भोल्युम चाहिँ नि त्यही अनुसारको छ र सेलर भोल्युम चाहिँ नि मास्तिर भएको अवस्था पनि प्रष्ट देखिन्छ त्यसैगरी अब हामीले यति
देखिसकेपछि सामान्य हिसाबमा नेप्सेको बारेमा हामीले एउटा धारणा बन्छ, जो धारणा हामी संयम भएर बस्नुपर्ने अवस्था छ र बजारमा त्यति उत्साहित भएर किनिहाल्नुपर्ने अवस्था पनि छैन। बजारमा एउटा ट्रेन्ड हामीले देख्छौँ कि बजारमा जबसम्म यहाँ तपाईँले लिएर बस्नुभन्दा पनि केही पार्ट तपाईँ लङ टर्म इन्भेस्टर हो र केही पार्ट इन्भेस्ट गर्नुहुन्छ भने बजारको तल्लो फलमा केही पार्ट उठाएर बस्नुहोस्, तर सबै पैसा लगाइसक्ने र जुवा खेल्ने काम चाहिँ नि नगर्नु होला। यति भन्दै नेप्सेप्रति हेरौँ ट्रेन्डले के भन्छ त्यही अनुसारको गरौँ भन्दै तपाईँहरूलाई नेप्से सकारात्मक होला भन्ने आशासहित म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।